गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौं हामी, मन वचन र कर्ममा छ समर्पण राष्ट्रका लागि, समर्पण राष्ट्रका लागि। जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आज मिति 2076 साल कार्तिक 8 गते प्रकृतिको अनुपम उपहार चुरे पहाडको काखमा अवस्थित यस सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय 9 वर्ष बागेमा सञ्चालित सिसम 228 घ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको विधिवत रूपमा दीक्षान्त समारोह सुसम्पन्न हुन गइरहेको बेहोरा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। स्थापनाको छोटो समयमा नै 10,000 भन्दा बढी कुशल एवं दक्ष जनशक्ति उत्पादन गरिसकेको यस शिक्षालयले आधारभूत तथा पेशागत रूपमा सक्षम र सबल राष्ट्र सेवक सशस्त्र प्रहरीहरूलाई आवश्यक पर्ने विभिन्न तालिमहरू सञ्चालन गरी कर्मचारीहरूलाई दीक्षित गर्दै आइरहेको छ। श्रीमान समादेशकज्यू समक्ष सलामी ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। दीक्षान्त समारोह स्थलतर्फ आजको यस समारोह अभिभावकज्यूहरूलाई
दीक्षान्त कवाजका कमान्डर प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान पुष्कर पुन दीक्षान्त कवाज निरीक्षणको लागि श्रीमान प्रमुख अतिथिज्यू समक्ष प्रतिवेदन गर्न आउँदै हुनुहुन्छ। श्रीमान सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम विद्यालय 9 वर्ष बाँकेमा सञ्चालित सेसन 228 भ सप्तदश आधारभूत तालिमका जम्मा 141 जना परीक्षार्थीहरू अन्तिम दीक्षान्त कवाज निरीक्षणका लागि तयार छौँ। सैन्य भाषण प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालयमा सञ्चालित सिसम 228 घ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको दीक्षान्त समारोहका प्रमुख अतिथिज्यूबाट कवाज निरीक्षण भइरहेको व्यवहार सम्पूर्ण अतिथि महानुभावहरूमा सहर्ष जानकारी गराउँदछु। श्रीमान प्रमुख अतिथिज्यूको सम्मानमा प्रशिक्षार्थीहरूबाट ढिलो र छिटो चालमा इज्जत अर्पण कवाज प्रस्तुत हुन गइरहेको बेहोरा सम्पूर्ण अतिथि महानुभावहरूलाई अवगत गराउँदछु। छिटो चालमा कवाज प्रदर्शन गर्न पंक्ति खप्न पंक्ति खप कवाज दैना मोहडा गर्न दैना फट कवाज अंग शस्त्र गर्न कवाज ढिलो हिँड्ला अनुशासन हो जो फौजी तालिमको जग पनि हो। अनुशासनले फौजको मोराल उच्च राख्नमा र अनुशासित फौजले नै आदेशको पालना गर्न जानेको हुन्छ। खुसीसाथ नहिँड्दै कठोर अवस्थामा पनि आदेश पालना गर्ने बानीले फौजलाई जवानमा उच्च स्तरको गुण पैदा गराउनुको साथै व्यक्तिगत आत्मविश्वास समेत पैदा गराउँदछ। कवाजले फौजलाई उच्च सहयोग र मित्रताको भावना दिन्छ, साथै व्यावसायिकताको जग बसाल्दछ। कवाजको सिद्धान्त पक्का दरोपन, चङ्खोपन,
तालमेल अनि स्थिरता तथा टोलीमा सामूहिक भावनाको विकास गराउनु हो। कवाड सुरक्षा फौजको जीवनको अभिन्न अङ्ग हो, जसले फौजलाई चुस्त दुरुस्त राखी नेतृत्व र सामूहिक भावनाको विकासमा समेत सहयोग गर्दछ। भिन्नता र स्वार्थ त्याग्दै म र मेरो भन्ने भावनाबाट माथि उठि हामी भन्न सक्नुपर्छ। हाम्रो हृदय तराईका फाँटहरू जस्तै फराकिलो हुनुपर्दछ अनि उद्देश्य हिमाल जस्तै स्वच्छ अतल अनि उच्च। इन्द्रेणीका हरेक रङ्गहरू एउटै सूर्यमा एकाकार भए जस्तै फौजमा भनाइ नै छ, एउटै राशन अनि एउटै कासन, अनेकतामा एकता। त्यही हो हामी सशस्त्र प्रहरी बल नेपालको पहिचान। जननी जन्मभूमिश्च स्वर्गादपि नरियसी। साँच्चै नै जन्मले हामी आमा पृथक पृथक भए तापनि कर्मले यी प्रशिक्षार्थी जवानहरू अनि हामीलाई एउटै आमा दिएको छ। ती हुन् मातृभूमि नेपाल। अब तिनै कर्म
बग्ने छैन रगत रणभूमिमा भने झैँ कठोर तालिमकै दौरान यी डाँडाकाँडा कुना अनि कन्दराहरूलाई आफ्नो पसिनाले सिञ्चित गरिसकेका छन्। श्रीमान प्रमुख अतिथिज्यू आसन ग्रहणका लागि सादर निवेदन गर्दछु। कामना नै किन नहोस्, नेपाल आमाको रक्षा गर्नु र मानव अधिकारको संरक्षण गर्दै समाजमा शान्ति सुव्यवस्था कायम गर्नु हाम्रो मुख्य लक्ष्य हो। सशस्त्र प्रहरी जवान आधारभूत तालिमको आजको दीक्षान्त समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस समारोहलाई गरिमामय बनाइदिनु भएकोमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका बाहिनीपति श्रीमान सशस्त्र प्रहरी नायक महानिरीक्षक युमा कृतज्ञता जाहेर गर्दै यस तालिम शिक्षालयको प्राङ्गणमा हार्दिक स्वागत गर्दछु। यस औपचारिक समारोहमा उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू एवं आज दीक्षित भई जान लाग्नुभएका सशस्त्र प्रहरी जवानहरूका अभिभावकज्यूहरू सबैलाई यस शिक्षालयमा सम्मानपूर्वक हार्दिक स्वागत गर्दछु। अब यस कार्यक्रमका प्रमुख अतिथिज्यू समक्ष तालिम सम्बन्धी संक्षिप्त जानकारी पेश गर्ने अनुमति चाहन्छु। दक्ष र कुशल जनशक्ति निर्माणको लागि तालिम हासिल गरेकै हुनुपर्दछ। तालिम प्राप्त व्यक्तिले मात्र संगठनले लिएको लक्ष्य र संगठनलाई प्राप्त कार्यादेश पूरा गर्न सक्षम हुन्छ। सोही लक्ष्य अनुरूप 29 हप्ता तालिम अवधि निर्धारण गरी मिति 2075 चैत्र 5 गतेदेखि सञ्चालन गरिएको यस सिसम 228 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिममा विभिन्न कारणले तालिम पूरा गर्न बाँकी रहेका तथा नयाँ भर्ना भएका सशस्त्र गरी 154 जना प्रशिक्षार्थीहरू समावेश गराई तालिम सञ्चालन गरिएकोमा शारीरिक अस्वस्थताका कारणले 6 जना तालिम पूरा गर्न नसकेका तथा 7 जना तालिमबाट भागी गएको हुँदा 30 जना महिला तथा 111 जना पुरुष गरी जम्मा 141 जना प्रशिक्षार्थीहरू यस दीक्षा अब दीक्षित भई जान लाग्नुभएका सशस्त्र प्रहरी जवानहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कार्यक्रम परिसरमा समारोह स्थलको
बायाँ तर्फबाट सशस्त्र प्रहरी बल नेपालको वीरताको प्रतीक खुँडा, राष्ट्रियताको प्रतीक चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झण्डा तथा राष्ट्र सेवामा सदा समर्पित सेवाभावले ओतप्रोत सशस्त्र प्रहरी बल नेपालको झण्डा र नेपालको संविधान लिएर शपथ ग्रहण टोली अगाडि बढिरहेको बेहोरा निवेदन गर्दछु। र मुलुक तथा मुलुकवासीको सेवामा सदा समर्पित रहिरहन र राष्ट्रले मागेको बखत कर्तव्यको बलिवेदी चढ्न समेत रत्तीभर पछि नहट्न आह्वान गर्दै प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराइदिन हुन यस तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान अभि कुमार खत्रीज्यू समक्ष सादर निवेदन गर्दछु। म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्छु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान 2072 प्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेषभाव नराखी पालना गर्नेछु। धन्यवाद श्रीमान समादेशकज्यू। यसै क्रममा यस समारोहमा पाल्नुभएका जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी श्रीमान कुमार बहादुर खड्का ज्यूलाई आसन ग्रहणका लागि सादर निवेदन गर्दछु।
धन्यवाद। सम्पूर्ण अतिथिज्यूहरूमा आसन ग्रहणका लागि विनम्र निवेदन गर्दछु। कार्यक्रमको अर्को चरणमा पुरस्कार वितरणको कार्यक्रम रहेको हुँदा यस दीक्षान्त समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका बाहिनीपतिज्यू समक्ष उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कृत गरिदिन हुनका साथै दीक्षित भई जाने प्रशिक्षार्थी एवं उपस्थित सकल दर्जाका राष्ट्र कर्मचारीहरूलाई निर्देशन सम्बोधनका लागि सादर निवेदन गर्दछु। 228 घ सशस्त्र प्रहरी जवान आधारभूत तालिममा सर्वप्रथम हुन तथा कवातर्फ समेत प्रथम हुन सफल प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान पुष्कर पुन। त्यसैगरी शारीरिक संयुक्ततर्फ प्रथम हुन सफल प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान मनोज चौधरी। शान्ति सुरक्षा प्रतिबद्धता। श्री सशस्त्र प्रहरी बल नेपाल जवान तालिम शिक्षालय 9 अवस्थामा विधिवत रूपमा सञ्चालन भई आज मिति 2076 कार्तिक 8 गते सम्पन्न हुन गइरहेको सिसम 228 घ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको दीक्षान्त समारोहमा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रहरी वरिष्ठ उपरीक्षकज्यू, सशस्त्र प्रहरी बल नेपाल जवान तालिम शिक्षालयका समादेशकज्यू, बैजनाथ गाउँपालिकाका उपाध्यक्षज्यू, अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागका जिल्ला स्थित कार्यालय प्रमुखज्यूहरू, जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखका प्रतिनिधिज्यूहरू, बागेश्वरी मन्दिरका धर्मगुरुज्यू, पत्रकार मित्रहरू, स्थानीय समाजसेवी तथा भद्र भलादमीज्यूहरू, आज दीक्षित भइजाने प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानका अभिभावकज्यूहरू तथा प्रशिक्षक वर्ग एवं दीक्षित भई कार्यक्षेत्रमा प्रवेश गर्न लाग्नुभएका प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानहरू, श्रद्धेय संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालज्यूको सबल नेतृत्वमा हामी सशस्त्र प्रहरी बल नेपाल सङ्गठनका सकल दर्जाका राष्ट्र सेवकहरू एकजुट भई देश र जनताको शान्ति सुरक्षा कायम गर्न अहोरात्र कर्तव्य पालना गरी आज सङ्गठनलाई राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा समेत उज्जवल गरिमामय छवि स्थापित गरिसकेको हामी सबैलाई विदितै छ। यस गरिमामय छविलाई अझ उज्जवल र कीर्तिमय कायम राख्न हामी सदा सर्वदा मन वचन र कर्मले योगदान दिइरहने नै छौँ। जीवनको ऊर्जाशील समयलाई राष्ट्र सेवामा समर्पित गर्ने मनोकांक्षाका साथ सशस्त्र प्रहरी बल नेपाल सङ्गठनमा आबद्ध भएर आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थी जवानहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै देश र देशवासीको सेवाका निमित्त आफ्ना सन्ततिहरूलाई सशस्त्र प्रहरी बल नेपालमा आबद्ध हुन उत्प्रेरित एवं हौसला प्रदान गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूमा सहृदय धन्यवाद एवं हार्दिक आभार प्रकट गर्न चाहन्छु।
स्थापना कालदेखि हालसम्ममा सशस्त्र प्रहरी बल नेपालले राज्यद्वारा सम्पेका जिम्मेवारीहरूलाई कानुनको परिधिभित्र रही जस्तोसुकै सुरक्षा चुनौतीहरूको पनि कुशल व्यवस्थापन गर्दै राष्ट्रको एक महत्त्वपूर्ण सुरक्षा अङ्गको रूपमा स्थापित भई राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा समेत प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा स्मरण गराउन चाहन्छु। मुलुकको स्वाधीनता र सार्वभौमिकताको रक्षा, अन्तर्राष्ट्रिय सीमा व्यवस्थापन र शान्ति सुरक्षाको लागि अहोरात्र खटिरहेको सशस्त्र प्रहरी बल नेपालले मूल तथा दंगा व्यवस्थापन, भन्सार तथा औद्योगिक सुरक्षा, महत्त्वपूर्ण व्यक्ति र प्रतिष्ठानको सुरक्षा, राजस्व चुहावट नियन्त्रण, उच्च जोखिम विपदहरूमा समेत उत्कृष्ट व्यवस्थापन र परिचालन भई उल्लेखनीय योगदान दिई सबैको मन जित्न सफल भएका छौँ। आधारभूत तालिम फौजी जीवनको जग्रो धरोहर हो। साधारण नागरिकको जीवनशैलीबाट फौजी जीवनशैली र संस्कारमा प्रशिक्षार्थीहरूलाई रूपान्तरण गर्नु नै आधारभूत तालिमको उद्देश्यहरूमध्ये एक हो। हरेक जवानहरूमा सामूहिक भावनाको विकास, आपसी तालमेल तथा एकताको विकास गराउनु आधारभूत तालिमको अर्को उद्देश्य हो। यसर्थ सुरक्षा फौजलाई आवश्यक पर्ने गुणहरू अनुशासन, शारीरिक तथा मानसिक तन्दुरुस्ती, स्तरीय टर्नआउट, आज्ञाकारिता, सहनशीलता, धैर्यता, सबल नेतृत्व, उच्च मनोबल र सामूहिक भावनाको विकास सम्बन्धी यस आधारभूत तालिममा प्रशिक्षण गराइसकेको छ। सशस्त्र प्रहरी बल नेपालमा आबद्ध भई 7 महिनाको आधारभूत तालिम सम्पादन पश्चात आज तपाईँ सम्पूर्ण प्रशिक्षार्थीहरू सशस्त्र प्रहरी बल जवानको रूपमा कार्यक्षेत्र प्रवेश गर्दै हुनुहुन्छ। तालिममा सिकेका ज्ञान, कला, कौशलको कुशल प्रयोग गर्दै सङ्गठनको छविलाई सदा सर्वदा उच्च राख्दै आफ्नो जिम्मेवारी सम्पन्न गर्ने क्रममा जनताको मौलिक अधिकारको रक्षा, मानव अधिकारको उच्च सम्मान तथा लैङ्गिक मैत्री वातावरण सृजना गरी दत्तचित्त भई कार्यक्षेत्रमा परिचालित हुन समेत म यसै अवसरमा निर्देशन दिन चाहन्छु। कुनै पनि वर्ण, लिङ्ग, जात र भूगोलको आधारमा विभेद नगरी स्वच्छ मनोभावका साथ गरिएको सेवा नै राष्ट्रिय सेवा हो। तसर्थ तपाईँहरूबाट स्वच्छ राष्ट्र सेवकको अपेक्षा र स्वच्छ राष्ट्र सेवाको अपेक्षा राष्ट्र तथा सङ्गठनले लिएको छ। हामीलाई विदितै छ, कुनै पनि अवाञ्छनीय गतिविधिहरूलाई पूर्णतया निस्तेज पारी मानव अधिकारको उच्च सम्मान गर्दै देश र राष्ट्रिय अखण्डता, सार्वभौम सत्ताको रक्षा गरी जनतामा शान्ति, सुरक्षा एवं अमन चयन कायम गर्नु हामी सुरक्षा फौजको ठुलो जिम्मेवारी हुन आउँदछ। आजको यस दीक्षान्त समारोहमा मलाई प्रमुख अतिथिको रूपमा निर्देशन सम्बोधन गर्ने अवसर प्रदान गर्नुभएकोमा मजकुर मानव स्रोत विभाग, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै यस शिक्षालयका समादेशक तथा शिक्षालय परिवार एवं यस आधारभूत तालिममा खटिनुभएका प्रमुख प्रशिक्षक र प्रशिक्षक वर्गलाई समेत धन्यवाद दिन चाहन्छु। अन्तमा नजिकै आएको शुभ दीपावली, नेपाल सम्वत 1140 एवं छठ पर्वको अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।